गण्डकी प्रदेश का मुख्यमंत्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वास को मत प्राप्त गर्नुभएको छ। शुक्रवार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री पोखरेलले विश्वासको मत पाऊ भने गर्नुभएको प्रस्तावको पक्षमा 31 मत परेको थियो। त्यस्तै विश्वासको मतको विपक्षमा 27 मत प्राप्त भएको थियो। प्रदेशसभामा सभामुख सहित 59 जना सहभागी थिए। बैठकमा सभामुख नेत्रनाथ अधिकारीले प्रदेशसभा बैठकमा मुख्यमन्त्री पोखरेलले विश्वासको मत प्राप्त गर्नुभएको घोषणा गर्नुभएको थियो। जम्मा 31 मत परेको र उक्त संख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित भएकोले गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलको सरकारको यस सभाको विश्वास प्राप्त गरेको घोषणा गर्दछु। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशसभामा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदा नेकपा एमालेका गण्डकी प्रदेश संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्री नेपालीलाई प्रदेशसभाकै परिपक्व व्यक्ति तथा नेपाली राजनीतिमा महत्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति भएको बताउनु भएको थियो। मुख्यमन्त्री पोखरेलले आफ्नो लागि नभई गठबन्धन सरकारका लागि विश्वासको मत मागेका कारण आफूले विश्वासको मत दिन नसक्ने गुरुङले बताउनुभयो। पूर्व मुख्यमन्त्री समेत रहनुभएका गुरुङले विषयगत तथा दायित्व र जिम्मेवारी बोधका हिसाबले सरकारको मूल्याङ्कन गर्ने बताउनु भएको छ। यी सबै यी यावत कारणहरूले गर्दाखेरि मेरो हाम्रो चाहिँ पार्टीको आफ्नै जुन एउटा चाहिँ फरक मत छ, त्यस कारणले व्यक्तिगत रूपले भन्दाखेरि मैले उहाँलाई दिन सक्थेँ, तर यो त व्यक्तिको चाहिँ भोट माग्नु भएको होइन, एउटा चाहिँ प्रदेश सरकारले चाहिँ हाम्रो विश्वासको मत मागे हुनाले अहिले नै विश्वास गरिहाल्ने बेला भएको छैन तपाईँहरूलाई। अर्कोबाट राम्रो काम गरेर फेरि विश्वासको मत लिने परिस्थिति बन्यो भने त्यतिखेरै सोच्छौँ होला, अहिलेलाई हामी तपाईँहरूलाई विश्वास मत दिन सक्दैनौँ। गत ज्येष्ठ 29 गते मुख्यमन्त्री नियुक्त भएका पोखरेलले एक महिनाभित्र विश्वासको मत लिनै पर्ने प्रावधान अनुसार मत माग्नु भएको हो। गठन गर्नुको विकल्प संवैधानिक रूपमा पनि नदेखिएको हुनाले म सभामुखजी मार्फत सम्मानित सभामा हाम्रो गठबन्धनका माननीयजीहरू त हुँदै हुनुहुन्छ, म देब्रेतिर बस्ने माननीयजीहरू समक्ष पनि त्यो स्थायित्वको लागि यो विश्वासको प्रस्तावको पक्षमा सहयोग गरेर यसलाई निरन्तरता दिन हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। प्रदेश प्रमुख सीता कुमारी पौडेलले पोखरेललाई संविधानको 168(5) अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत प्राप्त गर्न नसकेपछि सरकार गठनको प्रक्रिया अघि बढेको थियो। कंग्रेस, माओवादी केन्द्र, जनमोर्चा र जनता समाजवादी पार्टीको समर्थनमा पोखरेल मुख्यमन्त्री बन्नु भएको थियो। जनमोर्चा सांसद कृष्ण थापाको पद सर्वोच्चले खारेज गरिदिएपछि सभामा सांसद कायम संख्या 59 छ। मुख्यमन्त्रीलाई कंग्रेसका 15, माओवादीको सभामुख बाहेक 11, जनमोर्चा र जसपाका दुई दुई तथा स्वतन्त्र सांसद दीपक मनाङ्गेको साथ रहेको छ।